दर्शकबिन नमस्कार म हुँ तिलचन्द अभिषेक अधिकारी तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो एकमात्र नेपाली अनलाइन नेपाली इन्टरटेनमेन्ट प्रोग्राम हाम्रो आवाजमा दर्शकबिन यो हाम्रो प्रोग्रामको बारेमा केही भन्नु पर्दाखेरि हामीसँग आज दुईवटा सेगमेन्ट छन् पहिलो सेगमेन्ट हो टेबल टक यसै गरी दोस्रो रहेको छ बीआरएनएफसी अर भुटनिस रिफ्युजी न्युज फ्रम द क्याम्प दर्शकबिन हाम्रो यो पहिलो सेगमेन्ट टेबल टकमा हामी भर्खरै आउनुभएका पुनर्वास हुनुभएका शरणार्थीहरूसँग भलाकुसारी गर्ने नै छौँ आउनुहोस् अब लागौँ हाम्रो पहिलो सेगमेन्ट टेबल टकतर्फ एकमात्र नेपाली हाम्रो इन्टरटेनमेन्ट प्रोग्रामको हाम्रो आवाजको पहिलो सेगमेन्ट टेबल टकमा स्वागत छ आज टेबल टक गर्नको लागि मसँग हुनुहुन्छ यहाँ हाम्रो चेतन गोरगाई चेतन सर नमस्कार नमस्कार तपाईँलाई हाम्रो टेबल टक प्रोग्राममा स्वागत छ धन्यवाद हजुर तपाईँसँग आज हामी 15-20 मिनट भलाकुसारी गर्ने जमर्को गर्दैछौँ हजुर हजुर तपाईँलाई म भुटानको बारेमा केही थाहा छ तपाईँलाई भुटानको बारेमा खासै मलाई केही पनि थाहा छैन किनकि म 9 महिनाको उमेरमा म भुटान छोडेको हो जति मलाई थाहा भएको कुरो भनेको जुन ठाउँमा म जन्मेको थिएँ त्यही मात्रै थाहा छ त्यहाँभन्दा अरू मलाई थाहा छैन हजुर त्यसो भनेपछि तपाईँलाई भुटानको बारेमा केही थाहा छैन हजुर त्यसो भने तपाईँले शरणार्थी जीवन त बिताउनु भयो शरणार्थी जीवन जिउनु पर्दाको पीडा तपाईँसँग केही छ सेयर गर्नुको लागि शरणार्थी जीवन बिताउनुको पीडा भनेको धेरै नै छ अब जस्तै हामी नेपाल गभर्मेन्टको अन्डरमा बसेका थियौँ त्यो टाइममा हामीहरूको केही राइट थिएन जसले पनि यहाँबाट निक्लेर जा भन्दाखेरि हामी निक्लेर जानुपर्ने थियो त्यसले गर्दाखेरि अब शरणार्थी भनेपछि भनेको अब धेरै नै गाह्रो हुन्छ अब स्कुल हेरी थियो अब स्कुलहरू त्यति राम्ररी पढ्न पाइएन त्यसै गरी अब संस्थाले दिएको खाद्यान्न पदार्थहरू थिए खाद्यान्न पदार्थहरूलाई पनि अब उनीहरूले समय मिलाएर दिएको थियो त्यति समयमा खानु पर्थ्यो त्यही हो हजुर तपाईँले शरणार्थी जीवन जिउँदाखेरि कति कक्षामा पढ्नुभयो मैले शरणार्थी शिविरमा मैले कक्षा 10 पढेको लास्ट 10 पढिसकेपछि भनेको म अमेरिका पुनर्वास भएँ त्यसले गर्दाखेरि म अहिले अमेरिकाको भर्मन स्टेट बर्लिङटन सिटीमा बस्दै आएको छु हजुर तपाईँलाई यो नेपाल छोडेर यहाँ आइकन कस्तो कस्तो अनुभवहरू कति स्ट्रगलहरू गर्नु परेको भए थियो अवस्था थियो एक्चुली अब नेपालमा भने नेपाल र अमेरिकामा कम्पेयर गर्दाखेरि भनेको धेरै नै डिफ्रेन्स छ अब जस्तै नेपालको लिभिङ स्ट्यान्डर्डिटी र अमेरिकाको लिभिङ स्ट्यान्डर्डिटी भनेको अमेरिकाको धेरै हाई छ त्यसले गर्दाखेरि अमेरिकामा सबै थोक छ भनेको बेलामा जे गर्न पनि पाइन्छ अब आफ्नो कला संस्कृतिहरू सबै मनाउन पाइन्छ आफूले जति पढ्छु भनौँ पढ्न पाएकै छ हजुर तपाईँहरू अहिले अमेरिकामा तपाईँको परिवार सहपरिवार कतिजना आउनुभएको छ मेरो सहपरिवार 4 जना हो म अहिले मेरो परिवारसँगै बस्छु अनि चिन्नु सर अमेरिकामा आएपछि स्ट्रगल त गर्नुभयो हजुर तपाईँले यहाँनिर यहाँ पनि तपाईँको त्यो पढाइलाई सुचारु रूपमा लिइरहनु भयो कि हजुर मैले यहाँ अमेरिका आएपछि मैले क्लास 11 स्टार्ट गरेँ र म यसपालि ग्रेजुएसन गर्दैछु हाई स्कुलबाट यसपालि तपाईँलाई धेरै धेरै कन्ग्रेचुलेसन ग्रेजुएसन थ्याङ्क यू सो मच हजुर तपाईँले ग्रेजुएसन सकेपछि फेरि फ्युचर प्लानको लागि तपाईँ फेरि कलेज पढ्नेतिर पनि सोच्नु भएको छ कि यतिमै तपाईँले यो गर्न सोच्नु भएको छ खासै अब हाई स्कुल सके भन्दैमा आफूले सबै थोक जानिँदैन अब हाई स्कुल सके पछाडि भनेको अब एक वर्ष काम गर्नुपर्छ जुन चाहिँ अब कलेज यहाँनिर कलेज पढ्नलाई चाहिँ धेरै पैसा लाग्छ त्यसले गर्दाखेरि एक वर्ष काम गरेर त्यस पछाडि म मेरो स्टडीलाई राम्ररी दिन्छु त्यसो भने यहाँनिर कलेज पढ्नको लागि चाहिँ तपाईँले भन्नुभयो निकै नै खर्च हुन्छ तर अब तपाईँले त्यो अब संस्थाहरू हुन्छन् त्यहाँनिर अब तपाईँले संस्थाहरूले हेल्प गर्न सक्छन् हजुर त्यसो भने यहाँनिर यस्तो कलेज पनि सरकारी कलेजहरू पनि हुन्छ हजुर हुन्छन् अनि प्राइभेट पनि हुन्छ प्राइभेट पनि हुन्छ हामीले चाहिँ उहाँबाट आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सरकारी कलेज पढ्न सक्नुहुन्छ हजुर तर प्राइभेट भनेको पढ्न सकिँदैन तपाईँले पढ्न सक्नुहुन्छ तर अब लोन लिनु पर्यो सरकारकोबाट र पछाडि तपाईँले काम गरिसकेपछि तिर्नु पर्यो तपाईँ आउनुभएको अमेरिका 1 वर्ष भयो हजुर म 1 वर्ष भयो तपाईँले अब अमेरिका कति चाहिँ बस्छु होला हजुर भन्ने सोच्नु भएको छ अब खासै म पुनर्वासको लागि अमेरिका आएको हुँ सायद म अमेरिकामा बस्छु या त फर्केर नेपाल जान्छु त्यो अब अलिकति भविष्यको कुरो पछाडि नै थाहा हुन्छ भविष्यले कहाँ पुर्याउँछ है हजुर त्यो थाहा हुँदैन दर्शकबिन हाम्रो अब यो भलाकुसारी अझै नै जानेछ तर अहिलेको लागि सानो कमर्सियल ब्रेक
मात्र अनलाइन नेपाली प्रोग्राम नेपाली इन्टरटेनमेन्टको हाम्रो आवाजको पहिलो सेगमेन्ट टेबल टकमा ब्रेकपछि फेरि स्वागत छ। चेतन सर, हजुर, तपाईँलाई फेरि म केही प्रश्नहरू राख्छु। हजुर, तपाईँले अमेरिका पुग्न आवास भइसकेपछि स्कुल साथसाथै स्कुलिङ साथसाथै तपाईँले पार्ट टाइम जब पनि गर्नुभयो? हजुर, म पार्ट टाइम जब गर्दैछु अहिले। यो जबको बारेमा तपाईँ के भनिदिनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई, कतिको गाह्रो पर्दछ, कतिको साह्रो पर्दो रहेछ? खासै अमेरिकामा काम भनेको नेपालको जस्तो बसेर गरिँदैन। हजुर, अब उबेर गर्नुपर्ने हुन्छ। अब काम भनेको यहाँनिर जस्तै काम पनि गर्नुपर्ने हुन्छ। यहाँनिर अब कुनै ठुलो कुनै सानो भनेर कसैलाई पनि त्यो होच्याएर काम लगाइँदैन, सबैले एकै रूपमा गर्नुपर्छ। अनि तपाईँलाई यो काम पार्ट टाइम जब गर्दाखेरि स्कुलिङ साथसाथै स्कुलमा केही एफेक्ट त भएन? एफेक्टहरू धेरै पर्छ, किनकि अब इभिनिङमा काम गर्दाखेरि भनेको अब राति 11 बजीतिर आइन्छ, अब होमवर्कहरू हुन्छ, अब होमवर्कहरू टाइममा बुझाउनु पर्छ, टाइममा बुझाएन भने अब ग्रेडहरू लुज हुने चान्स हुन्छ, त्यसले गर्दाखेरि धेरै नै समस्याहरू आइपर्छन्। अनि मैले सुनेको छु अमेरिकामा त स्टुडेन्टहरूले पनि पार्ट टाइम जब सँगसँगै लिएर जान्छन्। हजुर, अब अमेरिकामा भनेको के हुन्छ भने स्टुडेन्टहरूको पैसा हुँदैन, मतलब अब किताबहरू किन्नुपर्ने हुन्छ अब स्टुडेन्ट लाइफमा, त्यसले गर्दाखेरि अमेरिकन सरकारले एउटा 3 महिना छुट्टी हुन्छ, त्यो छुट्टीमा चाहिँ स्टुडेन्टहरूलाई प्रायोरिटी दिन्छ र काम गर्नुपर्ने हुन्छ। त्यो छुट्टीमा काम गर्नेले नि गर्दाखेरि स्टुडेन्टलाई केही सहयोग पुग्छ? हजुर, त्यसो भने यसरी नै तपाईँको स्कुलिङ बितिरहेछ, जब पनि यसरी गर्नुपर्छ? हजुर, म यसरी नै मेरो स्कुलिङ पनि गर्दैछु, म जब पनि गरिरहेको। हजुर, अब अलिकति अर्कै प्रश्नहरू राख्दैछु तपाईँलाई म अलिकति यहीँनिरको सोसाइटीको बारेमा। यहाँको यहाँनिर अमेरिकामा तपाईँहरूले कल्चरहरू मान्नको लागि उहाँ नेपालबाट त भन्छन् कसै कसैले है भन्नुहुन्छ कल्चरहरू मान्न निकै गाह्रो साह्रो पर्छ है, तपाईँले यहाँ कसरी मान्दै आउनु भएको छ? खासै भन्नुपर्दाखेरि अमेरिकामा जुनै कला संस्कृतिहरू मनाउन पाइन्छ, कसै तपाईँ जुनै अब हिन्दू होस् या त बुद्धिस्ट, जुनै कल्चर पनि तपाईँले मनाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ अहिले बर्लिङटन भ्रमणमा भनेको लगभग 600-700 हारारिमेन भुटानी शरणार्थीहरू पुनर्वास भइसकेका छन्। त्यसले गर्दाखेरि हामी वर्षेनी दसैँ तिहार जस्ता महान पर्वहरू मनाउँदै आइदिइरहेका छौँ। तपाईँहरूले यो पर्वहरू मनाउँदाखेरि यहाँनिर यहाँका स्थानीय वासीहरू हजुर अमेरिकनहरूले निकै चासो देखाउँछन् कि? अमेरिकनहरूले भनेको जहिले पनि नयाँ कुरो बुझ्न चाहन्छन्। उनीहरूले अमेरिकनहरू धेरै छन्, अब कति नेपाल बसेका छन्, कति इन्डिया बसेर आएका छन्, उनीहरूलाई धेरै यो हिन्दूको बारेमा भनेको धेरै नै थाहा छ। उनीहरूले जस यो नेपाली कल्चरलाई उनीहरूले धेरै प्रायोरिटी दिन्छन्। त्यसो भने तपाईँहरूले दसैँ तिहारलाई चाहिँ राम्रोसँग मनाउँदै आउनु भइरहेछ अहिले? हजुर, जस पनि हाम्रो आज यो प्रोग्राममा टेबल टकमा चेतन सरसँग निकै नै गफ गर्न मजा आइरहेको थियो, सेयर गर्न यस्तो अप्ठ्यारो गाह्रो जीवन कहानीहरू सेयर गर्न मजा नै आइरहेको थियो। र पनि हाम्रो यो समयको अभावले गर्दाखेरि आज म यो प्रोग्राम टेबल टकको समयबाट बिदा लिनु पर्ने नै हुन्छ। हस्त चेतन सर, तपाईँलाई धेरै धेरै धन्यवाद यो हाम्रो प्रोग्राममा आइदिनु भएको। हस्त, तपाईँले कार्यक्रममा बोलाएर मलाई स्वागत गर्दै धेरै धन्यवाद। हजुर हजुर, अर्को एपिसोडमा हामी फेरि नै यो टेबल टक प्रोग्राम लिएर आउनेछौँ। आजको लागि बाई बाई। एक मात्र अनलाइन विकली इन्टरटेनमेन्ट प्रोग्राम हाम्रो आवाजमा पहिलो सेगमेन्ट टेबल टक पछि अब लाग्नु हाम्रो दोस्रो सेगमेन्ट बिआरएनएफसी अर्थात् भुटनिस रिफ्युजी न्युज फ्रम द क्याम्प। तस्विन, आजको हाम्रो यो न्युज लिएर उपस्थित भइसक्नु भएको छ हाम्रो सहकर्मी चेतन गुरुगाई। अब सुनौ न्युज हाम्रो चेतन गुरुगाईबाट। भुटानी शरणार्थी शिविरमा हिजो साँझ 7 बजे गोली प्रहारबाट एकजनाको मृत्यु भएको छ। मृतक बेलनाई 3 शरणार्थी शिविर सेक्टर सी छाप्रा नम्बर 67 21 वर्षीय रामबहादुर गुरुङको भएको बताइएको छ। अज्ञात समूहले उसका छातीमा 3 गोली प्रहार गरी घाइतेलाई उपचारका क्रममा आम्दा अस्पताल ल्याइपुर्याएको छ। आम्दाले उपचार गर्न नसकी उसलाई धरान पठाउने क्रममा उसको बाटैमा मृत्यु भएको डिबी सुब्बाले जानकारी दिनुभयो। झापाको दमक स्थित बेलनाई शिविरमा हिजो साँझ आग लागि भएको छ। 7:30 बजे 81 उठेको आगलागीबाट बेलनाई 1 स्थित ग्रिनभेल एकाडेमीका
दुईवटा कक्षा जलेर नष्ट भएका छन्। क्षति रोक्न विद्यालयका दुईटा कोठा भत्काउनु परेको शिविर सचिव डी विश्वबाले जानकारी दिनुभयो। आगलागीबाट विद्यालयको एउटा स्टोर कोठा, एउटा कक्षा कोठा र दुईटा कार्यालय नष्ट भएका छन्। हाम्रो आवाज न्यूजबाट म चेतन गुरागाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जस्मिन, आजको कार्यक्रम छोडेर मलाई जाने मन त थिएन, तर पनि हाम्रो समयको कारणले गर्दाखेरि आजको प्रोग्रामबाट हामीले बिदा माग्नु पर्ने नै हुन्छ। यसको लागि तपाईँहरूले आजको प्रोग्राम कस्तो भयो यसको लागि तपाईँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिनु पर्ने नै हुन्छ। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको कारणले गर्दा नि हामी हाम्रो प्रोग्राम अगाडि बढाउने छौँ। तपाईँहरूले यसको लागि हाम्रो कार्यक्रममा मेल पनि गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ hamroawaz@yahoo.com। तस्विन, म लगायत आजको प्रोग्रामबाट मेरो सब इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते, बाबाई, सुखी रहनुहोस्, शान्ति रहनुहोस्, धन्यवाद।